नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको अर्गनाइजेसनले 8 जना कर्मचारी मागेको छ विभिन्न जिल्लाहरूका लागि। विशेष त यो काउन्सेलिङ सेक्टरमा चाहिँ आफ्नो करियर बनाउन खोज्ने व्यक्तिहरूका लागि भिडियो अझै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। यदि यो भ्याकेन्सीको बारेमा हजुरलाई डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। यो कुन ठाउँको लागि हो, के कति सङ्ख्यामा छ, अप्लाई गर्न के डकुमेन्टहरू चाहिन्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने विषयमा हामी आज जानकारी गर्छौँ अथवा छलफल गर्छौँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल र हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सघाउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। र हजुरहरू पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हटेर लाइक र फलो गर्ने पनि विनम्र अनुरोध गरेँ। र म आजको जानकारीमा अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ स्टडी स्क्वायर इमिग्रेसन एन्ड एजुकेसन कन्सल्टेन्सी रहेको छ र यो चाहिँ एउटा नेसनल लेभलको एउटा मल्टिनेसनल कम्पनी हो र यसले नेपालबाट विश्वका विभिन्न देशहरूमा अध्ययन गर्न जाने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई यो त्यहाँको एब्रोड स्टडीको बारेमा चाहिँ इन्फर्मेसन दिने र त्यहाँसम्म पुर्याउनका निम्ति सहजीकरण गर्ने काम गर्दछ। र अहिले यो अर्गनाइजेसनलाई सिनियर काउन्सिलर र काउन्सिलर चाहिएको छ। यहाँले पोजिसन हेर्नुहुन्छ भने यो मिड लेभलको र नम्बर अफ भ्याकेन्सी 8 जना रहेको छ। कुन कुन जिल्लाको लागि हो त भन्दा यो बनेपा, विराटनगर, वीरगन्ज, काठमाडौँ र नेपालगञ्जको लागि हो। यो अफर स्यालेरी चाहिँ नेगोसिएबल भनेको छ। हामीले यसमा चाहिँ छलफल गरेर आपस समझदारीमा हाम्रो स्यालेरी चाहिँ हामी तय गर्न सक्छौँ र हामीले मार्च 31 यसमा अप्लाई गरिसक्नुपर्नेछ र अप्लाई गर्नका निम्ति ब्याचलर डिग्री चाहिन्छ र 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भनेको छ। उत्तर स्पेसिफिकेसन के चाहिन्छ त भन्दा मिनिमम ब्याचलर डिग्री गरेको हुनुपर्छ, यो फिल्डमा सिनियर काउन्सिलरको लागि 5 वर्ष काम गरेको र काउन्सिलरको लागि 2 वर्ष काम गरेको हुनुपर्छ भन्ने कुरा छ। क्यान्डिडेटले चाहिँ यो इन्टरनेसनल एजुकेसन सिस्टमको रिक्रुटमेन्ट सिस्टमको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ र प्रेसरमा पनि काम गर्न सक्ने स्किल अथवा त्यो पेसन हुनुपर्नेछ भन्ने कुरा रहेको छ र इमिग्रेसनको ल रेगुलेसनहरूको बारेमा चाहिँ नलेज भएको हुनुपर्नेछ। इन्टरपर्सनल र कम्युनिकेसन स्किल चाहिँ एकदमै एक्सलेन्ट हुनुपर्नेछ र एकदम काममा चाहिँ टिममा मिलेर काम गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ। यो चाहिँ क्यानाडा विल काउन्सिलिङ फर अस्ट्रेलिया, युएसए, क्यानाडा र युकेको लागि चाहिँ काउन्सिलिङ गर्ने भनेको छ। र हामीले गर्ने काम के हो त्यसमा भन्दाखेरि पहिलो कुरा हामीले विद्यार्थीहरूलाई इम्प्लिकेसन कन्सल्टेन्सी सर्भिसेसको बारेमा चाहिँ क्लाइन्टहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ जानकारी गराउने र उनीहरूलाई चाहिँ के खालको चाहिँ एडभाइस र सपोर्ट चाहिन्छ भिसाको प्रोसेसमा, त्यो भनौँ न भिसा एप्लिकेसनको प्रोसेसमा त्यसमा चाहिँ सपोर्ट गर्ने काम गर्नुपर्नेछ र अन्य डकुमेन्टेसनको काममा चाहिँ सपोर्ट गर्नुपर्नेछ, फलोअप गर्ने, रेकर्डिङ गर्ने डकुमेन्टहरू, यी कामहरूमा चाहिँ हामीले सपोर्ट गर्नुपर्नेछ भन्ने कुरा रहेको छ। अब यसमा अप्लाई गर्नुको निम्ति अनलाइन अप्लाईको प्रोसेसलाई हामीले फलो गर्नुपर्नेछ। यसका निम्ति हजुरले सबैभन्दा पहिला मेरो जब डट कममा आफ्नो प्रोफाइल चाहिँ क्रिएट गर्नुपर्नेछ। त्यहाँ प्रोफाइल क्रिएट गरिसके पछाडि यो भ्याकेन्सीको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ, त्यो लिङ्कमा हजुरहरूले टच गर्नु होला है। मैले फेरि रिगरेँ, पहिला मेरो जब डट कममा चाहिँ आफ्नो एउटा प्रोफाइल सिभी भनौँ न सबै इन्फर्मेसनहरू राखेर त्यहाँ एउटा प्रोफाइल बनाउनु होला। प्रोफाइल बनाइसके पछाडि चाहिँ तपाईँहरू डाइरेक्ट मेरो जब डट कममा गरेर भ्याकेन्सी खोजेर यसरी अप्लाई गर्न पनि सक्नुहुन्छ अथवा यो भ्याकेन्सीको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँ हजुरले टच गर्ने बित्तिकै यस्तै खालको इन्टरफेस खोल्छ र हजुरहरूले यो अप्लाई नाउ भन्ने ठाउँमा चाहिँ टच गर्नु होला। र त्यसपछि सजिलो रहेछ यसमा है त, अप्लाई गर्नका निम्ति अनलाइन अप्लाई पनि गर्न सकियो र तपाईँहरू यो सिभी इमेल ठेगानामा आफ्नो सिभी पठाउन पनि सक्नुहुन्छ है त। इन्ट्रेस्टेड क्यान्डिडेट आर रिक्वेस्टेड टु सेन्ड देयर अपडेट रिज्युम भनेको छ, yazr.nnp@stdyskuae.com चाहिँ सिभी पठाउन सकियो। मैले फेरि रि गरेँ, डकुमेन्ट कसरी पठाउने भनेर सोधिरहनु भएको हुन्छ हजुरहरूले। आफ्नो बायोडाटा, सिभी, रिज्युम जे भने पनि एउटै हो, तपाईँले आफ्नो बायोडाटा अथवा सिभीलाई चाहिँ यो इमेल ठेगाना, यो मैले हाइलाइट गरेँ, यो इमेल ठेगाना पठाउनु होला, yazr.nnp@stdyskuae.com चाहिँ हामीले 31 मार्चभित्र आफ्नो सिभी चाहिँ पठाउनका निम्ति अनुरोध गरेँ।
र पक्कै पनि यो भ्याकेन्सी हजुरलाई महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्दछ। अनलाइन अप्लाई पनि गर्न सकिन्छ, अब योभन्दा सिभी इमेलमा पठाउने कुरा धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। हजुरहरूले अनलाइन अप्लाई गर्न चाहनुहुन्छ भने पनि अप्लाई नाउमा टच गर्न सक्नुहुन्छ। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्टहरू राखिदिने काम अनुरोध गरेँ। पहिलोचोटि हाम्रो युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, प्रेस गर्नुका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नुका निम्ति हजुरसँग विनम्र अनुरोध गर्दै, यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।